नमस्कार सम्पूर्णमा लोकसवाल च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले आउँदै गरेको कृषि विकास ब्याङ्क तयारी परीक्षा तयारी अन्तर्गतको विभिन्न भिडियोहरू ल्याउने क्रममा आज हामीले नेपाल राष्ट्र ब्याङ्क एकीकृत निर्देशिका टपिकमा आजबाट भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यस टपिकबाट नेपाल राष्ट्र ब्याङ्कमा जारी एकीकृत निर्देशिका सम्बन्धी जानकारीबाट एउटा प्रश्न अनिवार्य सोध्ने भएकाले हामीले विभिन्न पार्टहरूमा यसको भिडियो प्रस्तुत गर्नेछौँ। तपाईँले नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन सम्बन्धी जानकारीको सम्पूर्ण निर्देशिका नम्बरहरूको समेत जानकारी यसै भिडियोहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले सम्पूर्ण जानकारी नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी एकीकृत निर्देशन सम्बन्धी सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। सुरु गरौँ है त। प्रश्न नम्बर 1, नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थालाई विभिन्न प्रकारका निर्देशन दिनुको कारण तथा उद्देश्यहरू उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थालाई विभिन्न प्रकारको निर्देशन दिएको हुन्छ। यसले निर्देशन प्रदान गर्नुका प्रमुख उद्देश्यहरू निम्नानुसार छन्। ब्याङ्किङ क्षेत्रको स्वामित्व कायम राख्न, स्थायित्व कायम राख्न। 2. बैङ्क तथा वित्तीय संस्थालाई नियमनको दायरामा समेट्न। 3. मौद्रिक नीतिको व्यवस्थाहरूलाई कार्यान्वयन गर्न। 4. बासेलका प्रावधानहरू कार्यान्वयन गर्न। 5. ब्याङ्किङ क्षेत्रमा हुने सबै कार्यहरूलाई विवेकशील नियमनका दायरामा समेट्न। 6. बैङ्क तथा वित्तीय संस्थाको आन्तरिक नियन्त्रण प्रणालीको सबलीकरणको लागि मार्गदर्शन प्रदान गर्न। 7. बैङ्क तथा वित्तीय संस्थामा आउन सक्ने सम्भावित जोखिम न्यूनीकरणको आधार निर्माण गर्न। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्कले क, ख, ग वर्गको इजाजत प्राप्त संस्थालाई दिएको निर्देशन 2080 का प्रमुख विशेषताहरू संक्षिप्त रूपमा चित्रण गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र ब्याङ्कले क, ख, ग वर्गको इजाजत प्राप्त संस्थाको स्वामित्व स्थायित्व अभिवृद्धि गर्न, ब्याङ्किङ कारोबारलाई प्रभावकारी बनाउन लगायतका निम्न उद्देश्यका साथ एकीकृत निर्देशिका 2080 जारी गरेको छ। 1. मौद्रिक नीतिका व्यवस्थाहरू कार्यान्वयन गर्न। 2. बासेलका प्रावधानहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न। 3. सुपरिवेक्षकीय आधारहरू निर्माण गर्न। 4. बैङ्क तथा वित्तीय संस्थाका नियमनलाई प्रभावकारी बनाउन। 5. अन्तर्राष्ट्रिय उत्कृष्ट नियमनकारी आधारहरू कार्यान्वयन गर्दै जान। 6. बैङ्किङ क्षेत्रमा देखिने अस्थिरतालाई तत्काल सम्बोधन गर्ने आधारहरू निर्माण गर्न। ती उद्देश्य प्राप्त गर्नका लागि एकीकृत निर्देशिका 2080 मा भएका प्रमुख व्यवस्थाहरूको सार संक्षेपलाई निम्नानुसार उल्लेख गरिएको छ। 1. बैङ्क तथा वित्तीय संस्थाको जोखिमको आधारमा पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरिएको छ। 2. बैङ्क तथा वित्तीय संस्थाले विभिन्न प्रकारका जोखिमभार गणना गर्ने विधिहरू स्पष्ट पारिएको छ। 3. बैङ्क तथा वित्तीय संस्थाका कर्जा लगानीकामा हुने जोखिम न्यूनीकरणको लागि कर्जा लगानी सम्बन्धी मार्गदर्शन दिनुको साथै कर्जाको वर्गीकरण गरेको छ। 4. कर्जा नोक्सानी व्यवस्था तोकेको छ। 5. एकल ग्राहक कर्जा सीमा, क्षेत्रगत कर्जा सीमा तोकी कर्जाको अधिकेन्द्रित जोखिम न्यूनीकरणको लागि व्यवस्था गरेको छ। 6. बैङ्क तथा वित्तीय संस्थाले गर्ने लगानीलाई एकरूपता ल्याउनको लागि लगानी सम्बन्धी मार्गदर्शन प्रदान गरेको छ। 7. बैङ्किङ क्षेत्रको लेखामानमा एकरूपता कायम राख्न डिस्क्लोजर प्रणालीलाई प्रभावकारी बनाउन लेखामान सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू NFRSको कार्यान्वयनमा जोड दिएको छ। 8. बैङ्क तथा वित्तीय संस्थाको संस्थागत सुशासन अभिवृद्धि गर्न सुशासन सम्बन्धी पालना गर्नुपर्ने न्यूनतम मार्गदर्शनहरू तोकेको छ। 9. बैङ्कका अन्तर्निहित जोखिमहरू पहिचान गर्न र त्यसको न्यूनीकरणका लागि नीतिगत मार्गदर्शनहरू तोकेको छ।
10. बैङ्क तथा वित्तीय संस्थालाई सुपरिवेक्षण गरिसकेपछि सुपरिवेक्षकीय निर्देशन कार्यान्वयनको लागि मार्गदर्शन तोकेको छ। 11. सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था, कालो सूची सम्बन्धी व्यवस्था स्पष्ट पारेको छ। 12. मौद्रिक उपकरणहरूको कार्यान्वयनको लागि CRR, SLR सम्बन्धी निर्देशन दिएको छ। 13. ब्याज दरमा एकरूपता कायम राख्न, ब्याज दरलाई नियमन गर्न ब्याज दर सम्बन्धी व्यवस्था गरेको छ। 14. बैङ्क तथा वित्तीय संस्थाको स्रोत परिचालनलाई प्रभावकारी बनाउन स्रोत सङ्कलन तथा परिचालन सम्बन्धी स्पष्ट निर्देशन प्रदान गरेको छ। 15. सम्पत्ति शुद्धिकरणको न्यूनीकरणका लागि KYC सम्बन्धी मार्गदर्शन दिएको छ। 16. वित्तीय पहुँच अभिवृद्धिका लागि शाखा कार्यालय खोल्न सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। 17. बैङ्क तथा वित्तीय संस्थाका विभिन्न कार्यहरूलाई प्रभावकारी रूपमा नियमन गर्नका लागि अन्य विभिन्न निर्देशनहरू प्रदान गरेको देखिन्छ। एकीकृत निर्देशिका 2080 का यस्ता व्यवस्थाहरूले समग्र ब्याङ्किङ क्षेत्रको तरलताको अवस्था, परिवर्तित ब्याङ्किङ अवस्था तथा पोस्ट पेन्डेमिक इफेक्टलाई समेत आधार मानी विभिन्न प्रकारका गतिशील निर्देशनहरू नियमित रूपमा दिँदै आएको देखिन्छ। प्रश्न नम्बर 3. नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई दिएको निर्देशन 2080 का कानुनी आधारहरू उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैङ्कले क ख ग वर्गको इज्जत प्राप्त संस्थालाई दिएको निर्देशन 2080 को कानुनी आधार नेपाल बैङ्क राष्ट्र बैङ्क ऐन 2058 को दफा 79 लाई लिन सकिन्छ, जसअनुसार ब्याङ्किङ स्थायित्वका लागि केन्द्रीय बैङ्कले विभिन्न नियमन बनाउने र त्यसको कार्यान्वयनको लागि सुपरभिजन गर्न पाउने अधिकार सो ऐनको दफा 84 मा व्यवस्था गरिएको छ, जसलाई कार्यान्वयन प्रभावकारी रूपमा गर्न नसकेमा सोही ऐनको दफा अर्थात् नेपाल राष्ट्र बैङ्क ऐनको दफा 100 बमोजिम कारबाही गर्न पाउने अधिकार समेत उक्त ऐनले दिएको देखिन्छ। प्रश्न नम्बर 4. प्रभावकारी नियमन तथा केन्द्रीय बैङ्कले दिनुपर्ने निर्देशनहरूको विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर: प्रभावकारी निर्देशन अर्थात् केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई जारी गर्ने प्रभावकारिताको लागि निम्न विशेषता अनिवार्यता रहन्छ। 1. निर्देशनहरू फरवार्ड गाइडेन्समा आधारित हुनुपर्दछ। 2. निर्देशनहरू लचकदार हुनुपर्दछ। 3. बैङ्क तथा वित्तीय संस्थाको अन्तर्निहित जोखिम न्यूनीकरण गर्ने गरी निर्माण गरिएको हुनुपर्दछ। 4. बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने निर्देशन बृहत्तम विवेकशील र सूक्ष्म विवेकशील दुवै नियमनमा आधारित हुनुपर्दछ। 5. बैङ्क तथा वित्तीय संस्थाका सबै प्रकारका अन्तर्निहित जोखिम न्यूनीकरण गर्न सक्ने गरी निर्देशनहरू जारी गरिएको हुनुपर्दछ। 6. निर्देशनहरूले बैङ्क तथा वित्तीय संस्थाको सबै कार्यहरूलाई समेटिएको हुनुपर्दछ। 7. बैङ्किङ प्रणालीको स्वनियमन अभिवृद्धिमा जोड दिएको हुनुपर्दछ। प्रश्न नम्बर 5. नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2080 का कुन पक्ष कमजोर देख्नुहुन्छ? आलोचनात्मक टिप्पणी गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैङ्कले क ख ग वर्गको इजाजत प्राप्त संस्थालाई प्रदान गरेको निर्देशन 2080 ले बैङ्किङ क्षेत्रको स्थायित्व, वित्तीय पारदर्शिता, अभिवृद्धिका लागि महत्त्वपूर्ण योगदान दिएको देखिन्छ। तथापि निम्न पक्षमा यसको आलोचनात्मक टिप्पणी गर्न सकिन्छ। 1. पुँजीकोषको पर्याप्तता कारोबारको आधारमा मात्र समेटेको अर्थात् क्षेत्रगत कर्जा जोखिमलाई समग्रतामा समेट्न नसकेको देखिन्छ। 2. कर्जा नोक्सानी व्यवस्था कम्प्लायन्सको आधारमा मात्र गरेको अर्थात् डाइनामिक कर्जा नोक्सानी व्यवस्था गर्न नसकेको देखिन्छ। 3. बासेल 3 ले प्रणालीगत महत्त्वका बैङ्कलाई अलग्गै सुपरिवेक्षण तथा नियमन गर्नुपर्ने व्यवस्था गरे तापनि त्यसको कार्यान्वयन हुने गरी निर्देशन जारी गरेको देखिँदैन। 4. बैङ्क तथा वित्तीय संस्थाको स्वनियमनमा प्रभावकारी रूपमा जोड दिन नसकेको देखिन्छ। 5. अधिकांश निर्देशनहरू फरवार्ड लुकिङभन्दा ब्याकवार्ड लुकिङको दृष्टिकोणमा आधारित रहेको देखिन्छ। 6. एकीकृत निर्देशिकामा मक्रो
पोटेन्सियल टुल्सहरू अर्थात् बफर क्यापिटल क्रेडिटको सीमाहरू तोकिए तापनि समग्र अर्थतन्त्रबाट आउन सक्ने जोखिम न्यूनीकरणको लागि पर्याप्त व्यवस्थाहरू नगरेको देखिन्छ। अधिकांश निर्देशनहरू क ख ग वर्गलाई एकै प्रकृतिको प्रदान गरिएको अर्थात् तिनीहरूको व्यावसायिक भिन्नता अनुसार प्रभावकारी रूपमा भिन्नता गर्न नसकेको देखिन्छ। प्रश्न नम्बर 6 नेपाल राष्ट्र बैंकले क ख ग वर्गका इजाजत प्राप्त संस्थालाई जारी गरेको इप्रानी नम्बर 1080 मा के कस्ता प्रमुख व्यवस्थाहरू रहेका छन् उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैंकले क ख ग वर्गका इजाजत प्राप्त संस्थालाई जारी गरेको इप्रानी नम्बर 1080 मा भएका प्रमुख व्यवस्थाहरू निम्न बुँदामा उल्लेख गरिएको छ। 1. क ख ग वर्गले कायम राख्नुपर्ने न्यूनतम पुँजीकोषलाई परिभाषित गरिएको छ। 2. न्यूनतम पुँजीकोष गणना सम्बन्धी विधि स्पष्ट पारेको। 3. प्राथमिक पुँजी पूरक पुँजीको कम्पोनेन्टहरूलाई परिभाषित गरेको। 4. क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 र क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 लाई उल्लेख गरेको। 5. बफर पुँजीकोषको गणना व्यवस्थालाई स्पष्ट पारेको। 6. शीघ्र सुधारात्मक कार्य सम्बन्धी मार्गदर्शन अनुसूचीमा समावेश गरेको। 7. इजाजत प्राप्त संस्थाले आइक्याप मार्गदर्शन कार्यान्वयन गर्नुपर्ने व्यवस्थालाई जोड दिएको। 8. पुँजीकोषको पर्याप्तता सम्बन्धी ड्यु डिलिजेन्स अडिटको व्यवस्थालाई जोड दिएको। प्रश्न नम्बर 7 बैंक तथा वित्तीय संस्थाले एकीकृत निर्देशिका बमोजिम न्यूनतम पुँजीकोष कसरी कायम राख्नुपर्दछ पुँजीकोष गणना विधिको आधारमा उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैंकले क ख ग वर्गको इजाजत प्राप्त संस्थालाई दिएको निर्देशन बमोजिम वाणिज्य बैंक र राष्ट्रिय स्तरको विकास बैंकले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 बमोजिम न्यूनतम पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरिएको छ। यसरी कायम राख्नुपर्ने न्यूनतम पुँजीकोष कुल जोखिम एक्सपोजरको 11% हुनुपर्ने व्यवस्था गरेको देखिन्छ। यसरी गणना गर्ने पुँजीकोष निम्न सूत्रबाट गणना गर्नुपर्दछ। टोटल क्यापिटल रेसियो CAR बराबर इलिजिबल टोटल क्यापिटल अपन टोटल रिस्क वेटेड एक्सपोजर को अनुपातलाई बुझाउँदछ, जहाँ टोटल रिस्क वेटेड एक्सपोजर बराबर क्रेडिट रिस्क वेटेड एक्सपोजर प्लस मार्केट रिस्क वेटेड एक्सपोजर प्लस अपरेशनल रिस्क वेटेड एक्सपोजर प्लस सुपरभाइजरी एडजस्टमेन्ट अन्डर पिलर 2 लाई लिन्छ। यसरी कायम राख्नुपर्ने न्यूनतम 11% पुँजीकोषको ब्रेकडाउन निम्नानुसार हुनुपर्ने व्यवस्था गरेको छ। रेगुलेटरी क्यापिटल एज पर्सेन्टेज टु RWS मिनिमम कमन इक्विटी टायर 1 रेसियो 4.5%। क्यापिटल कन्जर्भेसन बफर कम्प्राइज्ड अफ कमन इक्विटी 2.5%। मिनिमम कमन इक्विटी टायर 1 रेसियो प्लस क्यापिटल कन्जर्भेसन बफर I+II 7%। मिनिमम टायर 1 क्यापिटल रेसियो एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर 6%। मिनिमम टोटल क्यापिटल रेसियो MTC एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर 8.5%। मिनिमम टोटल क्यापिटल रेसियो क्यापिटल कन्जर्भेसन बफर 11%। यसै गरी ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकले क्यापिटल एजुकेसी फ्रेमवर्क 2015 र क्यापिटल एजुकेसी फ्रेमवर्क 2007 दुवै बमोजिम न्यूनतम पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरेको छ भने ख र ग वर्गको वित्तीय संस्थाका हकमा क्यापिटल एजुकेसी फ्रेमवर्क 2007 बमोजिम कोर क्यापिटल 6% नघट्ने गरी न्यूनतम 10% कुल रिस्क एक्सपोजरको न्यूनतम पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरेको देखिन्छ। प्रश्न नम्बर 8 इन्टरनेसनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस आइक्याप को अवधारणा उल्लेख गर्दै यस सम्बन्धमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई दिएको निर्देशनमा के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्।
उत्तर सैद्धान्तिक रूपमा आइक्यापलाई बैंक तथा वित्तीय संस्थाको उच्च व्यवस्थापन तथा सञ्चालन समितिहरूले बैंक तथा वित्तीय संस्थाको जोखिम व्यावसायिक वृद्धि सम्भावित बन्न सक्ने व्यावसायिक आधारहरू र त्यसबाट सिर्जना हुने जोखिम न्यूनीकरणको लागि पुँजीको पर्याप्तता सम्बन्धी आन्तरिक रूपमा एसेसमेन्ट गरी त्यसको प्रभावकारिता कायम गरी पुँजी योजना बनाउने र त्यसको कार्यान्वयनको अनुगमन गर्न उच्च व्यवस्थापन जिम्मेवारी हुनुपर्ने व्यवस्थालाई जोड दिएको देखिन्छ। अत यस्तो प्रभावकारी कार्यान्वयनको लागि एकीकृत निर्देशिकाले आइक्यापको प्रभावकारिता भए नभएको मूल्याङ्कन गर्न सुपरभाइजरी रिभ्यू र सुपरभाइजरी रेस्पोन्स सम्बन्धी व्यवस्था गरेको देखिन्छ। सुपरभाइजरी रिभ्यू अन्तर्गत निम्न पक्षहरू पर्दछन्: केन्द्रीय बैङ्कले गर्ने स्थलगत निरीक्षण, केन्द्रीय बैङ्कले गर्ने गैर स्थलगत निरीक्षण, बैङ्क तथा वित्तीय संस्थाहरूबीचसँग छलफल, आन्तरिक लेखा परीक्षणको प्रतिवेदनको अध्ययन गरी बदलिँदो वातावरण र जोखिम अनुसार बैङ्क तथा वित्तीय संस्थाले प्रभावकारी रूपमा क्यापिटल एसेसमेन्ट गरे नगरेको मूल्याङ्कन गर्ने गर्दछ। सुपरभाइजरी रेस्पोन्स अन्तर्गत केन्द्रीय बैङ्कका सुपरभाइजरहरूले बैङ्कको बदलिँदो जोखिम अर्थात् न्यूनतम पुँजीको पर्याप्तता र त्यसको ओभरसाइट प्रभावकारी भए नभएको मूल्याङ्कन गरी त्यसको लागि पुँजी पर्याप्तताका लागि करेक्टिभ एक्सन लिन सक्ने, कुल जोखिम भारमा समग्र जोखिम भार थप गरी पुँजीकोष कायम राख्न लगाउन सक्ने डिस्क्लोजरको प्रभावकारिता नभएमा कुल जोखिम भार थप गर्न सक्ने र नन कम्प्लायन्स भएमा शीघ्र सुधारात्मक विनियमावली 2074 बमोजिम कारबाही गर्ने सम्बन्धी निर्देशन रहेको देखिन्छ। प्रश्न नम्बर 9, प्राथमिक पुँजीको अवधारणा उल्लेख गर्दै यस अन्तर्गत कुन कुन पुँजीका उपकरण समावेश गरिन्छ उल्लेख गर्नुहोस्। उत्तर सैद्धान्तिक रूपमा प्राथमिक पुँजीलाई कोर क्यापिटल, गोइङ कन्केयरको क्यापिटल अर्थात् सस्टेनेबल क्यापिटलको रूपमा लिन सकिन्छ। यस्तो क्यापिटल सोअर्डिनेटेड क्यापिटलभन्दा जोखिम न्यूनीकरणको लागि प्रभावकारी मानिन्छ। एकीकृत निर्देशिकाको व्यवस्था बमोजिम निम्न बमोजिमको पुँजीकोषको उपकरणलाई टायर 1 क्यापिटल अन्तर्गत कोर क्यापिटलमा राख्न पाउने व्यवस्था रहेको देखिन्छ। चुक्ता पुँजी 2, इरिडेमेबल नन कमुलेटिभ प्रिफरेन्स सेयर 3, सेयर प्रिमियम 4, पर्पोज बोनस इक्विटी सेयर 5, स्ट्याट्युटरी जनरल रिजर्भ्स 6, रिटेन अर्निङ 7, अनअडिटेड करेन्ट इयर कुमुलेटिभ प्रॉफिट 8, क्यापिटल एडजस्टमेन्ट रिजर्भ्स 9, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ्स 10, राष्ट्र बैङ्कले समय समयमा प्राथमिक पुँजी अर्थात् टायर 1 क्यापिटलमा समावेश गर्न भनी राखेको पुँजी उपकरणहरू। प्रश्न नम्बर 10, टायर 2 क्यापिटल तथा पूरक पुँजीको अवधारणा उल्लेख गर्दै एकीकृत निर्देशिका बमोजिम कस्ता पुँजीका उपकरणहरूलाई पूरक पुँजीमा समावेश गरिएको देखिन्छ। उत्तर पूरक पुँजीलाई सैद्धान्तिक रूपमा लेस क्वालिटी क्यापिटल अर्थात् कन्केयर क्यापिटल पनि भनिन्छ। यस्ता क्यापिटलहरू बैङ्क तथा वित्तीय संस्था जोखिममा पर्दा जोखिमलाई अब्जर्भ गर्न सक्ने क्षमता न्यून रहेको हुन्छन्। पूरक पुँजी अन्तर्गत गणना गर्न मिल्ने पुँजीको उपकरणहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। 1, कुमुलेटिभ तथा रिडिमेबल प्रिफरेन्स सेयर 2, सबअर्डिनेटेड टर्म डेब्ट 3, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट 4, जनरल लोन लस प्रोभिजन फर गुड लोन 5, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ्स 6, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ आदिलाई समावेश गरेको देखिन्छ। यसरी हामीले नेपाल राष्ट्र बैङ्क एकीकृत निर्देशिकाबाट पार्ट 1 भिडियो प्रस्तुत गरेका छौँ। हाम्रो यस भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले सम्पूर्ण नेपाल एकीकृत निर्देशिकाको सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्ने भएकाले आजको बसाइमा 10वटा प्रश्न उल्लेख गरेका छौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबरले थप नयाँ भिडियो ल्याउन मद्दत पुग्नेछ। थ्याङ्क्स फर वाचिङ।